चिया श्रमिकहरूका विविध समस्या समाधानको लागि आज दार्जिलिङमा सुनवाई भयो। COVID-19 महामारीको समय सबै क्षेत्रमा लकडाउन चलिरहे पनि चिया श्रमिकहरूलाई काममा लगाउने विषयको विरोध गर्दै एक समाजसेवी वन्दना राईले देशको सर्वोच्च न्यायालयमा एक जनहित याचिका दर्ता गरेकी थिइन्, जसमाथि सर्वोच्च न्यायालयले बनाएको कमिटीले नै हाल तराई, डुवर्स अनि दार्जिलिङ पहाडमा सुनवाई गर्ने क्रम जारी राखेको छ। यसै क्रममा आज दार्जिलिङको गोर्खा रंगमञ्च भवनमा सर्वोच्च न्यायालयका पूर्व न्यायाधीश एम साप्रेको कमिटीले सुनवाई गरेको हो, जसमा श्रमिक संगठन, याचिकाकर्ता, सम्बन्धित विभागका अधिकारी वर्गका साथै चिया बगान मालिक पक्षको उपस्थिति रहेको थियो। म चाहिँ यहाँ न्याय एनजिओबाट आएको हो। म चाहिँ यहाँ, मलाई चाहिँ यहाँ कसै पार्टीले ल्याएको होइन, कसै म नेताको थ्रुबाट म आएको होइन। म चाहिँ सिर्फ एउटा न्याय एनजिओको भएर चाहिँ यहाँनिर चाहिँ कमानको हललाई चाहिँ अधिकार दिलाउनका निम्ति, उहाँको समस्या बुझ्नको निम्ति चाहिँ आज मैले चाहिँ यहाँ सुप्रिम कोर्टमा चाहिँ एउटा केस दर्ता गरेको। के कस्तो मतलब के कारणले गर्दा भुटिङ गरेको भन्दा चाहिँ, जब हाम्रो यो 2020 एउटा पेन्डेमिक भएको थियो, ठुलो महामारी चलेको थियो होइन, त्यति बेला चाहिँ यो सबैजना घरमा बस्ने भयो, सेनिटाइजर लाउने, मास्क लाएर घरमै बस्ने भयो, कसैलाई बाहिर जानुदेखिको रोकियो, बाहिरबाट ल्याएको सामानहरू पनि हामीले धुई पखाली गरेर घरमा चलाउने स्थिति थियो त्यति बेला। तर मजदुरहरू चाहिँ, बिचाराहरू चाहिँ कमानमा गएर खटी खानु पर्थ्यो, उनीहरूलाई कुनै फेसिलिटी थिएन, कुनै सेनिटाइजर थिएन, कुनै मास्क वगैरह थिएन उहाँहरूलाई। त्यही कारणले गर्दा चाहिँ यस्तो अब समस्या अब देखेँ हामीले होइन, बगानको स्थिति देख्दाखेरि चाहिँ हामी एउटा सल्लाह भयो हामीमा, त के गर्नुपर्ने हो उहाँलाई। सबैजना यस्तो ठुलो महामारीमा सबैजना घरमा बसेर आफ्नो सुरक्षित गर्दैछ, ठुलो थालो भन्नु नेताहरू त झन् त्यसै नै सुरक्षित हुन्छ, एउटा जनतालाई त हेपिन्छ। त्यही भएर गर्दाखेरिको बिचाराहरूलाई एउटा कमानमा धकलियो, पर्सेन्टेजको हिसाबले कमानमा धकालिदिँदाखेरि चाहिँ हामीलाई साह्रो मन दुख्यो। त्यस्तो हुँदाखेरि चाहिँ हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, होइन भन्दैछु म, सल्लाह लिएँ। सल्लाह दिँदाखेरिको अझै त्यसलाई हामीले गहिरी प्रकारले हेर्दै जाँदाखेरि त उहाँहरूको के रहेछ भन्दाखेरि त, अझै पिएफमा घोटाला भएको होइन, डेली वेजेस कम्ती, पाउने पर्ने अधिकारदेखिको वञ्चित, उनीहरूले पाउँथ्यो अब एउटा गम्बुट दिनुपर्ने, छाता दिनुपर्ने, त्यही पनि गम्बुटको दाम बजारमा 300-350-400 रेटमा हुँदा उनीहरूलाई 120 रुपियाँ दिने, एउटा हँसिया सिक्कल थियो, कलम काट्छ त्यस्तोलाई एउटा बजारमा 500-600 रुपियाँको दाम छ, उनीहरूलाई 100 रुपियाँ दिन्छ, छाता दिन्छ, आज ओर्यो एक हप्तामै बङ्गै भत्किने। अब देख्नु भएको छ तपाईँहरूले पहाडमा पानीको वर्षा चाहिँ कतिको हुन्छ, 6 महिनासम्म त कन्टिन्यू वर्षा हुन्छ, यहाँनिर देख्नु भएको छ होला कस्तो प्रकारले हावा हुन्डी आउँछ। अन्त त्यो मामुली छाताले चाहिँ उनीहरूको वर्ष 6 महिना थाम्छ। त्यस्तो हुँदाखेरि चाहिँ यस्तो कतिवटा अन्याय अत्याचार गर्दाखेरि चाहिँ, देख्दाखेरि चाहिँ हामीले चाहिँ मजबुर भएर चाहिँ हामीले याचिका दर्ज गर्नु सुप्रिम कोर्टमा चाहिँ पर्यो, र त्यसको पिटिसनर भएर चाहिँ म याचिका दर्ज चाहिँ मैले गरेको हो। यसमा यो चाहिँ कहिले गरेको भन्दा 24/7/2020 चाहिँ मैले याचिका दर्ज गरेको हो। यो चाहिँ कमिटी कहिले गठन गरियो यसलाई लिएर, यो अहिले जस्टिस मनोहर, अभय मनोहर साप्रेको जुन कमिटी गठन गरेको छ, तपाईँको याचिकाकै आधारमा गठन गरिएको हो? याचिकाकै आधारमा गठन गरेर चाहिँ हाम्रो चाहिँ यस्तो, यसको हियरिङ चाहिँ हामीले के अरे सिलगढीको सर्किट हाउसमा चाहिँ हामीले 4 पटक हियरिङ गरिसके, 5 हियरिङ चाहिँ आज हाम्रो यता पहाडमा आउँदैछ, पहाडमा भयो। के कारणले गर्दाखेरि चाहिँ हामीले नै जज साहेबलाई भने, तपाईँहरू नै गएर पहाडमा हेरिदिनुहोस् कस्तो छ पहाडको हालत, श्रमिकहरूको हालत कस्तो छ भन्दाखेरिको चाहिँ उहाँहरूले चाहिँ हुन्छ म आइदिन्छु पहाड भन्यो। तर पहाड आएर उहाँ घर घर डुल्नु सक्दैन, किनभने सबैको घर घर डुल्ने एउटा प्रसिद्ध त छैन नि त उहाँलाई। त्यही कारणले गर्दा उहाँले 8 तारिकको दिनमा कर्सियङमा एउटा हियरिङ राख्यो, मजदुरहरूको 38 गार्डन्सको चाहिँ के अरे मजदुरहरूको आवाज सुन्नुको लागि चाहिँ उसले चाहिँ त्यहाँनिर राख्यो।
8 तारिखको दिनमा अस्ति भयो, आज यहाँनिर चाहिँ 10 तारिखको दिनमा चाहिँ यहाँनिर राखेको, अनि यहाँनिर अरू गार्डन्सहरूको जति पनि रहेको छ यहाँ गार्डन्सहरू आएर चाहिँ उहाँहरूको अब मनको कुरा भनौँ, व्यथा भनौँ, उनीहरूको दुःख पीड के छ, आज चाहिँ उहाँहरूले चाहिँ जज साहेबलाई सुनाउनु भयो। आज सबै कुरा जज साहेबले सुन्नुभयो, जल्दीभन्दा छिटोभन्दा छिटो सायद उहाँहरूले न्याय पनि पाउनुहुन्छ भन्ने मलाई अवश्य अब भर के अरे पुरा विश्वास छ। यो सुप्रिम कोर्टको निर्देश अनुसार सुप्रिम कोर्टले एउटा कमिटी बनाएको थियो, जस्टिस एम साप्रे जो रिटायर जज हुनुहुन्छ सुप्रिम कोर्टको, उहाँको अगुवाईमा अहिले हाम्रो 84 टी गार्डनको जति पनि इरेगुलारिटिजहरू छ, पिएफमा ड्युज छ, फ्रिन्ज बेनिफिट पाएको छैन, मिनिमम वेजेसको कुरा छ, कोभिडमा कोभिड प्रोटोकल भाइलेट गरेर जुन काममा लगाइयो रेगुलरली अब वेजेसहरू दिँदैन, त्यो विषयमा हामीले सुप्रिम कोर्टमा एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन दर्ता गरेको थियौँ। त्यसको आधारमा एउटा कमिटी बनियो, यो कमिटीले आसाम केरला र तामिलनाडुमा पनि हेर्छ, त्यो सँगसँगै डुवर्सको 29 टी गार्डन र यहाँको 84 टी गार्डनलाई पनि हेर्छ, र त्यही सिलसिलामा दिस इज भेरी फर्स्ट हेयरिङ अफ द फर द 84 टी गार्डन, 84 टी गार्डनको लागि प्रथमपल्ट यो हेयरिङ हो, र अर्को हेयरिङ चाहिँ तपाईँको 9 फेब्रुअरीमा फेरि यिनै हुन्छ। अस्ति खरसाङमा भयो 8 तारिक हो कि, खरसाङको हेयरिङ अब अस्ति 8 तारिकको भयो, त्यो 7 तारिक फेब्रुअरीमा हुन्छ, 9 तारिक फेरि दार्जिलिङको हुन्छ फेब्रुअरीमा, र आज चाहिँ वर्कर्सहरू पनि आउनु भएको थियो, 2 ट्रेड युनियनको लिडरहरू पनि आउनु भएको थियो, र हामी पनि थियौँ, मालिक पक्ष पनि थियो, जस्तै साप्रे हुनुभयो, पिएफको थियो, लेबर डिपार्टमेन्टको थियो, सबै डिपार्टमेन्टको मान्छेहरू थियो, र उहाँहरू सबै मिलेर अब हामीले सौहार्दपूर्ण ढङ्गमा यो मिनिमम वेजेसको कुरा, टी गार्डनको पिएफको इरेगुलारिटिजहरू, ग्रेच्युटीकै इरेगुलारिटिजहरू र वर्कर्सहरूको जुन राइट छ त्यो कसरी हल गर्नुपर्ने भन्नेमा अब एउटा यो हियरिङ भइरहेको छ, यो पब्लिक हियरिङ हो, यो हियरिङको निचोड निकालेर जस्तै साप्रेले सुप्रिम कोर्टमा बुझाउनुहुन्छ, यो सुप्रिम कोर्टमा त्यो हियरिङको जो निचोड छ त्यो पाइसकेपछि सुप्रिम कोर्टले जजमेन्ट गर्छ, र वी आर भेरी ह्याप्पी द्याट अनरेबल जज हेज गिभन भेरी पेसेन्स हियरिङ इन रेस्पेक्ट अफ दार्जिलिङ टी वर्कर्स ग्रिभ्यान्सेस। उहाँहरूले सुन्नुभयो, विभिन्न टी गार्डनबाट टी वर्कर्सहरूले बात गर्नुभयो, र आशा छ आउने दिनमा हाम्रो दार्जिलिङ चियाको वर्कर्सहरूको अवश्य न्याय हुनेछ। यो मालिक पक्षबाट पनि आज उहाँले केही राखे, एकजना लयरले बोल्नुभयो, उहाँले चाहिँ भन्नुभयो जुन अब हामी यसरी तपाईँलाई प्रेसमा भन्छौँ यसरी चाहिँ नभनिदिनुहोस् भनेर भन्नुभएको थियो, तर हामीले भने यो भारत गणतान्त्रिक देश भएको कारणले गर्दाखेरि अब वी हेभ गट एभ्री राइट टु से आवर फिलिङ आवर ग्रिभ्यान्सेस, अनि पिपल हेज गट एभ्री राइट टु नो वाट इज ह्यापनिङ इन रेस्पेक्ट अफ टी गार्डन, जनताले जान्ने अधिकार छ, टी गार्डनको विषयमा हामीले जुन पिटिसन दायर गरेको थियौँ यो माथि केही भइरहेको छ भन्ने कुरा उहाँहरूले जान्ने अधिकार छ, त्यो जान्न सक्छ। जस्तो अस्ति स्टेट मिनिस्टर आएर 1 जनवरीदेखि मिनिमम वेज दिनुभएको छ, त यो फेरि के अब तपाईँहरूले पश्चिम बङ्गाल सरकारले कुन चाहिँ कुरा पुरा गरेको देख्नु भएको छ, अन्त फेरि अस्ति ममता ब्यानर्जी आएर फेरि पर्जापट्टा दिन्न भने त अन्त होइन, र पश्चिम बङ्गाल सरकारको पनि यहाँ केही लाग्दैन, सुप्रिम कोर्ट भनेको भारतको सर्वोच्च न्यायालय हो, द्याट भर्डिक्ट अफ द अनरेबल सुप्रिम कोर्ट विल बी द फाइनल भर्डिक्ट, र जति पनि यो एक्सर्साइज हुँदैछ आफ्नो राजनीतिलाई बचाउनुको लागि, रोटी सेक्नको लागि, आफूले पनि केही गरेको छु भनेर देखाउनुको लागि गरेको कसरत मात्र हो, दे आर गोइङ टु गिभ नथिङ, उनीहरूले केही पनि दिनेवाला छैन, त्यो चाहिँ मनमा राख्नुहोस्। दु अहिले एकपछि अर्को चिया बगानहरू खोलेर श्रमिक सङ्गठनहरूले श्रमिक हितमा काम गरिरहेको दावी गरिरहेको छन्, यसमा के छ? यो त अब खोल्नै पर्छ, किनभने सुप्रिम कोर्टमा मामला छ, जजसले पनि चियाबारी खोलेको छैन तिनीहरूमाथि कारवाही हुन्छ, त्यस कारणले गर्दा सुप्रिम कोर्टको केसको डरले भट्टाभट चियाबारी खोल्ने चेष्टा गर्दैछ। दु 5औं राउन्डको यो हियरिङ आज अन्तिम हो भन्ने सुनिएको थियो, फेरि होइन अन्तिम हुँदैन नि, देयर विल बी अनदर 4-5 मोर हियरिङ, अब कमिटी बनिन्छ, गार्डनको वर्कर्सहरू लिएर, मालिक पक्ष लिएर, तपाईँको पिएफ डिपार्टमेन्टको लिएर, लेबर डिपार्टमेन्टको लिएर, हाम्रो जो पिटिसनरको साइडबाट लिएर 4-5 जनाको कमिटी बनिन्छ प्रत्येक गार्डनमा, त्यो गार्डनमा के घोटाला भएको छ, के इरेगुलारिटिज छ, के हामीले अब त्यसलाई बढाउन सक्छौँ, राम्रो बनाउन सक्छौँ, त्यो दिशापट्टि पहल गरेर सबै निचोड निकालेर द्याट इज द्याट गार्डनको कमिटी इज गोइङ टु सब्मिट द रिपोर्ट टु द
this Supreme Court Committee. Supreme Court Committee will collect all the reports from each garden. Each garden ko report collect garera, the ota report, final report banara chai, Justice Sapre saap le chai, Supreme Court ma bujhaun huncha, ra Supreme Court le chai tamai ko, tya verdict din huncha. Tujo yo jun chai DVS ko kura ayo, irregularity chai, yo tamai haru ke violation of Indian Plantation Act ko kura karnu, ela thandu huncha? Hoina, yo ta human rights ko kura anta, ota manchala nokuri ma lagaincha, hoina, usko hak ra adhikar को पैसा लिन्छ पीएफ को पैसा लिन्छ आफ्नो शेयरबाट उसको शेयरबाट हाल दैट इज चीटिंग दैट इज नॉट द क्वेश्चन अफ दैट प्लांटेशन एक्ट दैट इज प्योरली अ क्रिमिनल एक्ट फ्रॉम द पार्ट अफ दिस ओनर त्यो यो अमेन्डमेन्ट भएको छैन 1951 को प्लांटेशन एक्ट भन्ने कुरा छ यो पहिलेको म्याप दण्डमा नै चलिरहेको छ यो त अब संसदमा हुने कुराहरु हो त्यो अर्को कुरा हो तर अब जुन अहिलेको कुरा छ हामीले रिट जुडिसडिक्सनमा हामीले रिट हालेको हो र रिट जुडिसडिक्सन इज द हाईएस्ट फर्म अफ दिस सर्वोच्च न्यायालयको कारबाहीको प्रोसिडिङको प्रक्रिया हो त्योबाट सबै मान्छेको बुनियादी अधिकारहरु फन्डामेन्टल राइट्सहरु रिस्टोर हुन्छ यो एकजना लेडीको कुरा आउँछ नि यो तपाईँको केससँग जोडिएको एकजना सपना राई माझी हजुर यहाँ हुनुहुन्छ उहाँको के छ यो केसमा भूमिका अलिकति उहाँ पिटिसनर हो उहाँ पिटिसनर हो कि अब हामी यहाँ वन्दना बहिनी न्याय एनजिओको प्रेसिडेन्ट हुनुहुन्छ र उहाँ चाहिँ कोअर्डिनेटर हुनुहुन्थ्यो र उहाँ चाहिँ यो दार्जिलिङ क्षेत्रकै भएर एकजना विश्वसनीय मान्छे एउटा पिटिसनर हुनुपर्छ भन्दाखेरि उहाँ त्यो पिटिसनर भएर सुप्रिम कोर्टमा उहाँ मार्फत हामीले पिटिसन दायर गरेको अहिलेसम्म यस्तो के दृष्टान्त छ जहाँबाट चाहिँ श्रमिकले न्यायालयबाट चाहिँ न्याय पाएका भारतभरि अब जो यो 2006 को मामला हो आसाम केरला र तामिलनाडुको त्योमा सुप्रिम कोर्टले भर्डिक्ट दिएको छ सुप्रिम कोर्टले भनेको छ प्रत्येक गार्डनले 2-2 करोड रुपियाँ दिनुपर्छ वर्कर्सलाई भने त्यो भाइलेट भएकोले यो एउटा कन्टेम्प अफ कोर्टको प्रोसिडिङ चल्दै थियो त्यो प्रोसिडिङभित्र हामी पनि इन्टरभेनर पिटिसनर भएर पसेको र अब अवश्य हुन्छ सुप्रिम कोर्टमा तपाईँहरूले देख्नु भएको छ नि त सबै कुराहरू सुप्रिम कोर्टले जसरी पनि आफ्नो जजमेन्टलाई एक्जिक्युट गर्छ र यहाँ मालिकहरू भाग्ने म्यानेजमेन्ट भाग्ने अधिकार नदिने त यहाँ चान्सै छैन कतिको विश्वासी हुन्छ कति समय लाग्ला समय लाग्छ समय अब 1-1.5 साल लाग्ला म्याक्सिमम हो कि अब यो प्रोसेस अफ ल हो यो 3 महिनाभित्रमा यो कमिटीले रिपोर्ट बुझाउनु पर्थ्यो बट बिकज अफ पेन्डामिक 2019-20 को यो COVID-19 को कारणले गर्दा अब 2 वर्ष हुनु आँटे यो माथि काम भएको अघि भएको छैन अब राम्रो नर्मल भयो भने 1 सालभित्र मोटामोटी पुरा हुन्छ हामी चाहिँ म चाहिँ थुन्थुन्ते स्टेटबाट हो है हामी चाहिँ के जान्छौँ भने हाम्रो मिनिमम वेजेस पनि छैन हामीलाई खर्चहरू टाइममा छैन होइन त्यस्तो कारणले गर्दा ढेप्चा छैन छाताको पैसाहरू दिँदैन त्यही कारण चाहिँ हामी गुनासो गरेर चाहिँ यहाँसम्म बन्दन हाम्रो पाएको छौँ केही पनि पाएको छैन त्यस कारण चाहिँ हामी आज कमानमा नागै बसेर भए तापनि हामी आएको छौँ आज यहाँ आउँदा चाहिँ तपाईँलाई के लाग्थ्यो हामीलाई यहाँ आउँदा त हाम्रो केही समस्याको समाधान हुन्छ के भन्ने कसरी है किनभने म्यामहरूलाई भेट्नुको लागि त ठुलो कुरा हो यही कुरा भनेर चाहिँ हामी आएको छौँ